सोच विचारले हामी यो यात्रामा निक्ल्यौँ त यो यात्रामा हामीले सहयात्रीहरू बढ्दै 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 गएर हामी यहाँसम्म आइपुग्यौँ र यो जग्गामा पुग्यौँ अनि हामीलाई यो जग्गामा राख्यौँ हाम्रो पहाडको जनता नै हो र हामीले जुन जुन कमिटमेन्ट गरेको थियौँ यो इलेक्सन अगाडि हाम्रो पञ्चायत हामीले व्यवस्था फर्काउँछौँ पहाडमा भनेर स्कुल सर्भिस कमिसन लगाउँछौँ ल्यान्ड राइट्सको कुरा थियो म्याक्सिमम् इस्युजहरू हामीले सक्सेस गर्दै आयौँ र अझै धेरै कुराहरू छ अब एक्जिबिसन्सपट्टि लाग्नुपर्छ हाम्रो अब जमिनको मान्छेहरूलाई पट्टा दिने एउटा सिस्टम थियो अगाडि बढेको छैन नोटिफिकेसन निक्ल्यौँ अब त्यसलाई अगाडि लाने प्रोसेसहरू छ स्कुल सर्भिस कमिसनको नोटिफिकेसन निक्ल्यो अब सेक्रेटरी अपोइन्टमेन्ट हुँदैछ सेक्रेटरी अपोइन्ट भएपछि स्कुल सर्भिस कमिसनबाट इक्जाम्स भएर हाम्रो रिक्त पदहरू त्यहाँबाट फुलफिल हुनेछ टिचरहरूले अपोइन्टमेन्ट पाउनेछ त्यस्तै पञ्चायत समितिमा पञ्चायत व्यवस्थामा धेरै भ्याकेन्सिसहरू छ अब त्यो भ्याकेन्सिसमाथि अब रिक्रुटमेन्ट पोलिसी सुरु गरेर त्यहाँ रिक्रुटमेन्ट गर्नु छ र एजुकेसन कामहरू हाम्रो हातमा धेरै छ र अब यो बिस्तारै बिस्तारै हामी एजुकेसनपट्टि पनि लाग्छौँ सर तपाईँले यो भनिरहँदाखेरि तैपनि पहाडमा एन्टी इन्कम्बेन्सी हाबी भइरहेको छ तपाईँ विरुद्ध तपाईँको तपाईँद्वारा अहिले सञ्चालनमा आएको जिटिए विरुद्ध धेरै जग्गाहरूमा जनताहरूको गुनासो आइरहेको छ यस्तोमा के भन्नु छ अब हेर्नुहोस् अब एउटा पोलिटिकल पार्टी हो अनि यो साधारण चिज हो भनेर ल्याउँदा पोलिटिकल पार्टी रुलिङ पार्टीलाई हेर्नुहोस् अब अहिले वेस्ट बङ्गालमा टिएमसी छ अब अरू अपोजिसन पार्टीले टिएमसी पार्टीलाई भनाभरि गर्छ रुलिङ पार्टीलाई भन्छै भन्छ अब अहिले देशमा बिजेपी पार्टी छ अपोजिसन पार्टीले बिजेपी पार्टीलाई निचा देखाउँछ इट्स अ ट्रेन्ड भयो अब जस्तै अहिले हामी पहाडमा हामीलाई मान्छेले जितेर यो ठाउँमा भोटमा पठायो पञ्चायत इलेक्सनमा हाम्रो म्याक्सिमम् पञ्चायत प्रधानहरूदेखि पञ्चायत सिस्टमदेखि बिजेपिएम पार्टीको कन्ट्रोलमा छ अहिले र हामी अहिले रुलिङ पार्टीमा छ र रुलिङ पार्टी र अपोजिसन पार्टीमा जुनै पनि पोलिटिकल पार्टी एउटा डेमोक्रेसीमा अब पोलिटिक्समा रुलिङ पार्टी र अपोजिसन पार्टी हुन्छ र अपोजिसन पार्टीको धर्म हुन्छ रुलिङ पार्टीको लिडरहरूलाई उनीहरूको नेगेटिभ न्यारेटिभ क्रिएट गर्ने त्यो उनीहरूको धर्म हो अब तर हाम्रो रुलिङ पार्टीको धर्म के हुन्छ भने हामी मान्छेले हामीलाई काम गर्नु पठाएको र एक टक लिएर हामी काम गरिरहनु पर्ने हाम्रो धर्म हो हेर्नुहोस् अच्छा त्यो जति पनि गरिएका कामहरूसँग जनता असन्तुष्ट भएको कुराहरू आइरहन्छ नि है विशेष गरी कालेबुङमा त्यो धेरै ट्रेन्ड देखिएको छ यसलाई लिएर चिन्ताको विषय होइन पार्टीको नि हेर्नुहोस् अब त्यहाँ जनताले भनेको भन्दा पनि पोर्टलबाट नेगेटिभ न्यारेटिभ आउँछ बुझ्नुभएन पब्लिकले आएर नेगेटिभ न्यारेटिभ हामी कम्ती देख्छौँ होला छ अब कोही बेला कामको क्वालिटी हुनसक्छ नराम्रो पनि भएको हुनसक्छ राम्रो पनि भएको हुनसक्छ त्यसमा म उसमा एक टक प्रकारले म बोल्नु चाहदिनँ तर पनि यसमा पब्लिकको नेगेटिभ न्यारेटिभ भए हामीलाई पञ्चायत इलेक्सन कसरी जिताउँथ्यो गाउँ गाउँमा बुझ्नु भएन यो त एउटा अपोजिसन पार्टीको एउटा गेम हो उहाँहरूको धर्म हो मैले भने त हामीलाई एउटा उनीहरूको अपोजिसनले हो हामी पोजिसनलाई एउटा ब्याकट्र्याक गर्ने नेगेटिभ न्यारेटिभ देखाउने यो सबै तपाईँले भन्नुहुन्छ पोर्टलमा एउटा गिमिक बनाएर हाम्रो जे बोलेको छ त्यसलाई पनि नेगेटिभ प्रचार गर्ने नेगेटिभ पब्लिसिटी गर्ने उहाँहरूको प्रयास हो अब त्यो अनि उहाँहरूको अब अपोजिसन अब त्यो प्रयास गर्नु पाउँछ उहाँहरू एउटा समूह नै तपाईँ विरुद्ध हाबी भइरहेको अवस्था छ नि उता अब अहिले कसको विरुद्ध हाबी हुन्छ हेर्नुहोस् अब अनित थापा नै हो जिटिएको चिफ एक्जिक्युटिभ अब अनित थापा नै अहिले रुलिङ पार्टीको लिडर अनि अपोजिसन मैसँग त हाबी हुनु पर्यो अहिले अब जसुकै भने पनि मान्छेले मलाई जिताएर यहाँ राखिसकेपछि अपोजिसन लिडरहरू अनित थापामाथि त हाबी हुनु पर्यो हेर्नुहोस् त अनि कसँग हाबी हुन्छ म पनि छैन भने त उहाँ हाबी गर्ने ठेवै पाउँदैन उहाँहरूले अच्छा अन्त्यमा जुन प्रकारको नयाँ पार्टीको उदयबारे धेरै चर्चा परिचर्चा चुलिएको अवस्था छ यस्तोमा तपाईँको टिप्पणी आफ्नो आफ्नो इच्छा हो त्यसमा मलाई के भन्नु छैन पार्टी सबैले खोल्नु पाउँछ
पार्टी पहाडको भविष्यको राम्रोको लागि खोल्नुस् पहाडको शान्तिको लागि खोल्नुस् पहाडको प्रोग्रेसको लागि खोल्नुस् पार्टी जसले पनि अब आफ्नो अधिकार आफ्नो राइट छ कसैको राइट छ अधिकारमाथि मैले त्यसमा बोलिरहने केही देखिनँ पनि अब जबसम्म खोलिँदैन जबसम्म खोलेर उहाँहरूको कार्यशैली म देख्दिनँ उहाँहरूको काम गर्ने तरिका म देख्दिनँ कस्तो प्रकारले काम गर्छन् उहाँहरूले के ढङ्गले काम गर्छन् त्यसको नगरिकन नखोलिकन मैले साथ बोल्नु अहिले नै उचित हुन्छ जस्तो लागेन मलाई जुन चाहिँ अहिले खेल मैदानमा छौँ अहिले हामी है यो अहिले खेल मैदानले एकदमै जीर्ण अवस्था भइरहेको छ यसको पानी परेको बेला एकदमै असुविधा हुन्छ यसलाई मर्मतीको लागि के कस्तो छ अहिले यहाँको मलाई एरिया सभासदले पनि यो विषयमा राख्नुभयो मैले इन्जिनियरलाई भनेर यो कमसेकम केही नभए पनि ड्रेनेजको काम चाहिँ म यसलाई छिटो गराइदिन्छु थ्याङ्क यू